नमस्कार साथीहरू, आज म तपाईँहरूलाई टेन्डर बिड गरिरहँदाखेरि जेबी गर्नुपर्ने अवस्था आउँदा जेबीमा आवश्यक पर्ने डकुमेन्ट्सहरू के हुन् र त्यसलाई कसरी तयार पार्ने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। जेबी जहिले पनि दुईवटा अथवा तिनवटा फर्महरू बिच हुन्छ, त्यो फर्महरू बिच कस्तो कस्तो एग्रिमेन्टहरू पेपरहरू कसरी तयार गर्ने र कस्तो कस्तो कागजातहरू आवश्यक पर्छ भन्ने कुरो म तपाईँहरूलाई आज देखाउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईँको फर्महरू जेबी गर्दाखेरि सबैभन्दा पहिलो डकुमेन्ट चाहिने भनेको जेबी एग्रिमेन्ट हो। जेबी एग्रिमेन्टलाई कसरी तयार गर्ने भनिसकेपछि यो फर्मेट छ, यहाँ म तपाईँहरूलाई यो फर्मेट सबै कुराको फर्मेट एउटा लिङ्क दिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ डाउनलोड गरेर मैले यहाँ भनेको ठाउँमा हजुरहरूले सच्याएर आफ्नो कागजातहरू तयार पार्न सक्नुहुन्छ। सबैभन्दा पहिला यहाँ डिआरके ब्याङ्क जेबी छ, यसमा तपाईँ कुन कुन फर्म जेबी गर्ने हो त्यो फर्महरूको यहाँनिर नाम राख्नु होला। अनि जोइन्ट भेन्चर एग्रिमेन्ट, जोइन्ट भेन्चर एग्रिमेन्ट लेख्ने। अनि चाहिँ दिस एग्रिमेन्ट इज मेड अन अप्रिल 2020 भन्ने, अब तपाईँहरूले कहिले एग्रिमेन्ट तयार पारिदिनुहुन्छ त्यो यहाँ डेट नीति राख्नुहोस्। बाई एन्ड बिट्विन र कुन कुन फर्महरू बिच एग्रिमेन्ट गर्दै हुनुहुन्छ त्यो फर्मको नाम, एउटा पहिलो फर्मको नाम यहाँ एउटा नाम लेख्नुहोस्। यो चाहिँ यहाँ चाहिँ मैले एमएच बाइङ कन्स्ट्रक्सन प्राइभेट लिमिटेड लेखाएको छु। रजिस्टर अफिस, यो कन्स्ट्रक्सनको कहाँ रजिस्टर अफिस कहाँ हो त्यो रजिस्टर अफिस, जस्तै यो चाहिँ मेरो चौधरीगढी नगरपालिका उदयपुरमा छ, तपाईँहरूको फर्म कुन ठाउँमा रजिस्टर भएको छ त्यहाँ लेख्ने। हेयर इन कल्ट लिड पार्टनर, बाइङ कन्स्ट्रक्सनलाई चाहिँ लिड पार्टनर बनाएको छ, यहाँ तपाईँहरूको लिड पार्टनर भन्नाले जुन फर्मको पिपिएमओको प्रोफाइलबाट बिड गर्दै हुनुहुन्छ त्यो यहाँ लेख्दा हुन्छ, त्यति फरक पर्दैन जुन लेख्दै हुन्छ नभए। एन्ड डिआरके कन्ट्रक्स कन्स्ट्रक्सन, यो चाहिँ मेरो जेबी पार्टनर डिआरके कन्स्ट्रक्सन भएकोले उसको नाम यहाँ लेखेँ। रजिस्टर अफिस तपाईँको यो डिआरके कन्स्ट्रक्सन चाहिँ कुन ठाउँमा रजिस्टर भएको छ, कुन ठाउँमा रजिस्टर भएको छ त्यसको रजिस्टर अफिस, यसको चाहिँ धरानमा, धरानमा यसको रजिस्टर अफिस भएकोले मैले धरान लेखेँ। अब तपाईँहरूको कहाँ छ रजिस्टर अफिस त्यहाँ लेख्न सक्नुहुन्छ। हेयर एन्ड आफ्टर कल्ड पार्टनर, जुन चाहिँ पार्टनर हो यस, यो चेन्ज गर्नु पर्दैन तपाईँहरूले, तपाईँहरूले चेन्ज गर्ने भनेको बस मिति, अनि यो कन्स्ट्रक्सनको नाम, अनि यो ठेगाना, अनि त्यस पछाडि कन्स्ट्रक्सनको नाम, अनि यसको ठेगाना चेन्ज गरिदिने है। त्यस पछाडि अब कुन पालिका अथवा कुन चाहिँ संस्थानले अथवा कसले भोटिक पूर्वाधारले हो कि अथवा नगरपालिकाहरूले कसले हो टेन्डर निकालेको त्यसको यहाँ ठेगाना, त्यसको नाम लेख्ने यहाँ होइन, त्यसको नाम लेख्ने, यो मैले हाइलाइट गरेको ठाउँमा यहाँमा हाइलाइट गरिदिन्छु यहाँ तपाईँहरूलाई, त्यो हाइलाइट गरेको ठाउँमा त्यसको नाम लेख्ने। अनि त्यस पछाडि यहाँ यो ह्याज इन्भाइटेड द बिड फर भनिसकेपछि त्यो के कामको लागि, जस्तै बिल्डिङ बनाउने हो कि के गर्ने हो कि, एउटा तपाईँको त्यो बिड डकुमेन्ट हुन्छ, यो चाहिँ कन्स्ट्रक्सन अफ भेन्टिलेटेड क्वाड्रे कम्पाउन्ड वाल एन्ड गार्ड हाउस एन्ड एसएस रोड फर धौडी पार्क एन्ड सोइल वेलनेस वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट भनेर छ, यो नाम लेख्ने। अनि त्यस पछाडि कन्ट्राक्ट नम्बर ठेक्का नम्बर यहाँ लेखिदिने, यति चेन्ज गर्नुहोस्, अरू चेन्ज गर्नु परेन। कहाँदेखि यहाँदेखि यहाँसम्मको यो चाहिँ तपाईँको कामको नाम हुन्छ त्यहीँ बिड डकुमेन्टमा, अनि त्यो ठेक्का नम्बर हुन्छ यहाँ चेन्ज गरिदिनु सकियो, अरू तपाईँले यहाँ केही गर्नु पर्दैन। अनि यो चाहिँ हामी जस्तै नाउ वी अन्डरस्ट्यान्ड होइन, रेस्पोन्सिबल एन्ड अथोराइज रिप्रेजेन्टेटिभ अफ द जोइन्ट भेन्चर पार्टनर नेमली होइन, पार्टनर इन चार्ज एन्ड पार्टनर डु एग्री एज फलोज भनेको छ। हामी चाहिँ हामीलाई थाहा छ
यो कुरा हामी चाहिँ यो तल उल्लेखित कुराहरूमा हामी दुवैजना राजी भयो राजी छौँ भनेर लेखा हो यो। अब यहाँ तपाईँहरूले आफ्नो के त्यस्तो शर्तहरू बिचमा त्यस्तो केही छ भने आफूले राख्दा भयो है, नभए यहाँ जस्तो छ हजुरहरूले त्यस्तै गरेर राख्दा हुन्छ, मैले भनेको ठाउँमा चेन्ज गरेर यसैलाई जस्तो त्यस्तै राख्न सक्नुहुन्छ तपाईँहरू। द पर्पज अफ द जोइन्ट भेन्चर एग्रिमेन्ट इज टु सप्लिमेन्ट एन्ड इन्हान्स द टेक्निकल फाइनेन्सियल एन्ड एडमिनिस्ट्रेटिभ क्यापेबिलिटी अफ द जोइन्ट भेन्चर पार्टनर इन अर्डर टु सक्सेसफुल्ली पार्टिसिपेट इन द बिल्डिङ प्रोसेस एन्ड टु इन्टर इन टु कन्ट्र्याक्ट एग्रिमेन्ट एन्ड एक्जिबिसन अफ द वर्क इन केस अफ द कन्ट्र्याक्ट इज अवार डेट होइन। यो अब यसलाई जस्ताको जस्तै हजुरले छोडिदिनु, अब यहाँ चेन्ज गर्नुपर्ने भनेको भने तपाईँको द एप्लिकेसन फर बिड स्याल बी सबमिटेड इन द नेम अफ जोइन्ट भेन्चर विथ स्याल बी एज फलोज। यो हामी चाहिँ ठेक्का चाहिँ यो नाममा हाल्दैछौँ भनेर तपाईँहरूको एउटा जेबीको आफैले नामाकरण गर्नुपर्ने हुन्छ। नामाकरण गर्दाखेरि चाहिँ तपाईँले पहिलो एउटा फर्मको नाम अनि दुइटै फर्मको नाम लेखेर कन्स्ट्रक्सनहरू केही केही लेख्नु पर्दैन, दुइटै अगाडि अगाडिको नाम लेखेर जेबी लेख्दिनँ। अनि अफिस कहाँ राख्नु भएको छ होइन, उदयपुर छमेर अब हजुरहरूको अफिस कहाँ छ त्यो अफिस भएको ठेगान लेखिदिनु, नेपाल भइहाल्यो, कन्ट्र्याक्ट नम्बर राखिदिनुहोस्, सकेसम्म दुइटा पार्टनरकै नम्बर राखिदिनुहोस् है। अनि त्यस पछाडि अब मेन भनेको तपाईँहरूको यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरो जेबी एग्रिमेन्ट यहाँ आउँछ, द रेसियो अफ पार्टिसिपेसन अफ इच इन्डिभिजुअल जोइन्ट भेन्चरिङ एक्सप्रेस एज पर्सेन्टेज अफ टोटल कन्ट्र्याक्ट भ्यालु स्याल बी फलो। जस्तै तपाईँको अब कति कति पर्सेन्ट पार्टनरसिपमा गर्न आँट्नु भएको तपाईँहरूले जोइन्ट भेन्चर होइन, त्यो चाहिँ यहाँ उल्लेख गर्नुपर्ने। जस्तै ए नम्बरमा लिड पार्टनर भनेको छ ब्याङ्क कन्स्ट्रक्सन, यसमा यो नाम चेन्ज गरिदिनुहोस्। अनि कति पर्सेन्ट राख्ने, जस्तै यो 50-50 गऱ्यौँ हामीले, बीमा पार्टनर डिआरके कन्स्ट्रक्सन हामीले 50-50 गऱ्यौँ, तर हजुरको यहाँ 30-70 अथवा 70-30 जति पनि पर्सेन्टेज पार्टनरसिप हुन सक्छ, यो चाहिँ पर्सेन्टेजमा है कति कति पर्सेन्टेज हो त्यो पर्सेन्टेज यहाँ लेखिदिने बस सक्यो। यसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोल खेल्छ, पछाडि तपाईँहरूले वर्क कम्प्लिट त्यो कम्प्लिट गरिसकेपछि तपाईँहरूले सर्टिफिकेट पाइरहँदा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै 30 र यो 70 भयो भने त जस्तो तपाईँ एक करोडको टर्नओभर भयो मानौँ काम भयो भने यसको 30 लाखको मात्रै सर्टिफिकेट बन्छ, यसको 70 लाखको बन्छ होइन। अनि जस्तै यो 70 ब्याङ्क 70 डिआरके 30 छ भने ब्याङ्क एक करोडको काम भयो भने ब्याङ्कले 70% 70 लाखको टर्नओभर पाउँछ, डिआरकेले 30 लाखको मात्रै टर्नओभर पाउँछ। अनि त्यही भएर भोलि पर्सि पेमेन्टमा तपाईँहरूको समस्या भइरहँदाखेरि लिगली रूपमा जानु पऱ्यो त्यस्तो मनमुटाव भयो भने पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने भएको है। यसलाई चाहिँ एकदम ध्यान दिएर एउटा सल्लाह गरेर यो राख्नु होला। अरू अब तपाईँहरूले केही गर्नु पर्दैन यसलाई है, अब अरू जस्ताको जस्तो राख्न सक्नुहुन्छ। अनि अब यतापट्टि तपाईँको यहाँ तल राखिदिने जस्तै कन्स्ट्रक्सनको नाम डिआरके छ हजुरले आफ्नो, हजुरको पार्टनरको नाम प्रोप्राइटरको नाम चेन्ज गरिदिनुहोस्, प्रोप्राइटरको नाम चेन्ज गरिदिने, यहाँ यहाँ कम्पनीको छाप सिग्नेचर गरिदिनुहोस्, यहाँ पनि कम्पनीको छाप सिग्नेचर गरिदिनुहोस्, यो जेबी एग्रिमेन्ट पेपर तयार भयो, यसरी तयार हुन्छ। अब सेकेन्डमा छ तपाईँको जस्तै पावर अफ एटर्नी, यो जेबी एग्रिमेन्ट जेबी काम गरिरहँदाखेरि तपाईँले दुईजना पार्टनर भएर दुईजना अथवा तिनजना पार्टनर भएर काम गरिसकेपछि सबैजना अफिस सँगसँगै कुदिरहन सम्भव हुँदैन, त्यही भएकोले एउटालाई अख्तियार दिनु पऱ्यो, त्यो अर्थमा अख्तियारी कसरी दिने भन्ने हुन्छ होइन। यसको फर्मेट चाहिँ हजुरहरूलाई मैले यहाँ देखाउन गइरहेको छु, यसरी नै माथि आफ्नो जेबीको जसरी नामाकरण गर्नुभएको थियो त्यो लेख्नु,
power of attorney. As mentioned on the memorandum article of company, we as proprietor DRK public buying JV, DRK buying JV, you have to pay the key name cha, exchange garnu cha hai, for contract number ani agi to thekan number exchange gardinus of the company hereby haina power of attorney to Mr. Yamale Mohesh Rai. मैले लिएको छु पावर अफ एटर्नी तपाईहरुको दुईटा प्रोप्राइटर मध्ये डीआरके र बैंक भए जस्तो तपाईहरुको यो दुईटा कन्स्ट्रक्सन फर्मको प्रोप्राइटर मध्ये अथवा दुई जनाले कसलाई दिन चाहनुहुन्छ उसको नाम राख्दिन है अनि हियर बाय कॉल्ड अथोराइज्ड रिप्रेजेन्टेटिभ हैन यो चाहिँ तपाईहरुको आधिकारिक चाहिँ मान्छे रहन्छ तपाईहरुको यो डीआरके बैंक जेबीको हैन अनि of the company to do and exclude all our any of the acts and things mentioned below in connection with above reference project number yei exchange gardinus yo bhaneko tapaiko yo project number ko kaam garirahada kheri tyula fully authorized cha yaha tala ko kaam tala ko hamile tala ullekhit kaam yo ए बी सी डी ई सम्म छ यी कामहरु गर्नको लागि चाहिँ यो महेश राई लाई पूर्ण अख्तियार दिएको छ भने अब यो तपाईहरुले हजुरहरुले कसलाई दिनुहुन्छ त दिन सक्नुहुन्छ के भनेछ नि टु साइन सबमिट एन्ड डेलिभर बिडिङ डकुमेन्ट्स फर एन्ड बिला बिहाफ अफ द कम्पनी अलोङ विथ सच एन्ड अदर डकुमेन्ट्स मे बी रिक्वायर्ड फ्रम दिस टाइम टु टाइम आजको मितिदेखि आवश्यक पर्ने यो बिड डकुमेन्ट सबमिट गर्नेदेखि लिएर साइन गर्नेदेखि लिएर सबै कुरा डकुमेन्ट साइन गर्नेदेखि लिएर सबै कुराको अख्तियारी दिएको छ भनेर होइन टु डिस्कस नेगोसिएट एन्ड फाइनलाइज द करेक्ट कन्ट्र्याक्ट एग्रिमेन्ट इफ कन्ट्र्याक्ट इज अवार्डेड यदि यो ठेका पाइएको खण्डमा यो ठेकाको विषयमा छलफल गर्न अनि नेगोसिएसन गर्न अथवा यसलाई वार्तालाप भनौँ न दलाली भन्छ नेगोसिए वार्ता गर्न नेगोसिएसन अनि यसलाई चाहिँ यसको फाइनल गर्न हामीले सहमति दिएका छौँ यदि हामीले ठेक्का पाएको खण्डमा भन्ने कुरा छ होइन यसरी नै अब टु एक्ट इन बिहाफ अफ इन मेनर्स विथ ट्याक्स इन प्रोजेक्ट टु सबमिट द बिल रिसिप पेमेन्ट अनि यो काम सकिसकेपछि अथवा रनिङ बिलहरू निकाल्न अनि त्यही चेक लिनलाई कार्यालयदेखि अख्तियारी दिएका छौँ भन्ने हुन्छ होइन यहाँ के छ भनेदेखि भने रजिस्ट्रेसन अफ जेबी पेन रजिस्ट्रेसन गर् यो यदि ठेका पऱ्यो भने यो ठेका एग्रिमेन्ट गर्न प्रोजेक्ट पेन रजिस्ट्रेसन गर्न र तपाईँको जेबीको ब्याङ्कमा अकाउन्ट खोल्नसम्म अख्तियारी दिएका छौँ भन्ने छ होइन अरू हजुरहरूले त्यो लेख्नुपर्ने हुन्छ यो पनि तपाईँहरूको एन्ड द कम्पनी यो अब तपाईँहरूले लामो छ भिडियो लामो हुनसक्छ अनि तपाईँहरू आफै पढ्नुहोस् यसको लिङ्क म दिन्छु अनि त्यस पछाडि यहाँ तपाईँले यो जसले पाएको छ तपाईँको अख्तियारी उसको नाम यहाँ लेखिदिनुहोस् त्यस पछाडि दुइटै कम्पनीको प्रोप्राइटरहरूले सिग्नेचर गरिदिनु पर्ने हुन्छ यहाँनिर होइन यहाँ सिग्नेचर अफ यहाँ पार्टनर मात्रै हुन्छ यहाँ लिड पार्टनर भएको छ खैर केही छैन सक्छ सिग्नेचर अफ पार्टनर गोविन्द यो होइन नाम चाहिँ प्रोप्राइटरको नाम गोविन्द फतेवडा डेजिग्नेसन चाहिँ प्रोप्राइटर अथवा डाइरेक्टर सिग्नेचर अफ लिड पार्टनर होइन लिड पार्टनर नाम चाहिँ सिग्नेचर गर्नेको नाम महेश राई त्यसको चाहिँ तपाईँको पद डाइरेक्टर यो भइसकेपछि यहाँ सिग्नेचर गर्ने छापा लगाइदिने सकियो है यहाँ यहाँ महेश यो अख्तियारी पाउने मान्छेलाई सिग्नेचर गर्न यहाँ लगाइदिनुहोस् यो पावर अफ एटर्नी पनि भयो अब यस पछाडि अर्को भनेको घोषणा पत्रको विषयमा चाहिँ जेबी काम गरिरहँदा पनि
आफूले आफ्नो घोषणा पत्र तयार पार्नुपर्ने हुन्छ। जस्तै डिआरके कन्स्ट्रक्सन पार्टीले आफ्नो तरिकाले घोषणा पत्र तयार गर्यो र अर्को पार्टनर ब्याङ्क कन्स्ट्रक्सन पार्टीले पनि आफ्नो घोषणा पत्र तयार पार्छ पार्नु पर्यो। यो घोषणा पत्रहरू कसरी तयार गर्ने भन्ने विषयमा मैले अघिल्लो भिडियोमा हजुरहरूलाई जानकारी गराइसकेको छु। अघिल्लो भिडियो मेरो हेरेर तपाईँहरूले यो घोषणा पत्र समेत तयार पार्न सक्नुहुन्छ। र अब फाइनल लेटर अफ बिड, होइन, लेटर अफ बिड चाहिँ कसरी तयार पार्ने भन्दा अर्को नर्मल जस्तै हो, होइन, माथि यसरी जेबीको नाम लेखिन्छ, मिति सिति सबै लेखिसकेपछि यसको बारेमा पनि सबै मैले तपाईँलाई लेटर अफ बिडको बारेमा सबै कुरा भनिसकेको छु। अब अघिल्लो भिडियोमा त भिडियो हेर्न नभुल्नु होला, अब यहाँ सबै कुरा फेरि भन्न थाल्यो दोहोरिन्छ पनि, भिडियो पनि लामो हुन्छ, सरी फर द्याट, म अलिक छोटाउँदैछु यसलाई। यो नर्मल लेटर अफ बिड जस्तै सरर लाने तपाईँले अन्तिममा चाहिँ के गर्ने, फर्मको नाममा चाहिँ यसरी तपाईँहरूको जेबी फर्मको नाम अनि तपाईँलाई अघि जसलाई अख्तियार दिनुभएको थियो उसको नाम लेखिदिने, त्यसलाई सिग्नेचर गर्ने, डेट राखिदिने, बस सक्यो, स्ट्याम्प हालिदिने। यति यति भइसकेपछि जेबी एग्रिमेन्ट सबै तयार भइसक्यो। अब बिड गर्दाखेरि यो कागजपत्रहरूलाई कुन कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुरो मैले जेबी एग्रिमेन्टको लागि चाहिँ कसरी तपाईँको बिड गर्ने जेबी एग्रिमेन्ट भनेर एउटा भिडियो बनाएको छु। त्यहाँ गएर तपाईँहरूले कागजपत्रलाई कुन कुन ठाउँमा कसरी राख्ने भन्ने कुरो हेर्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने हेरिसक्नु भएको छ भने त हजुरलाई छाप थाहा छँदैछ। यो भिडियोमा हजुरहरूले नबुझे नबुझ्नु भएको केही कुरा छ भने कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई जानेको कुरा सहयोग गर्न जहिले तयार छु। अनि यो सबै डकुमेन्ट्सहरूको चाहिँ कपी चाहिँ मैले लिङ्कमा राखिदिएको छु, त्यहाँ लिङ्कमा क्लिक गरेर हजुरहरूले त्यसलाई डाउनलोड गरेर सिधा एडिट गरेर चलाउन सक्नुहुन्छ। हस्, भिडियो दिनुभएकोमा थ्याङ्क यू। अब अन्य के सम्बन्धी तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो पनि प्लिज भनिदिनु होला, त्यो विषयमा भिडियो बनाउन म ट्राई गर्नेछु। हस् त, धन्यवाद।